पेदोंग साहित्य मंच द्वारा पेदोंग मा द्विसे छ औ भानु जयंती विभिन्न कार्यक्रम का साथ संपन्न गरिएको छ। कार्यक्रम मा भानुभक्त आचार्य को शालिग अघि माल्य अर्पण गरी श्रद्धांजलि अर्पण गरिएको छ। कार्यक्रम मा उपस्थित मानिसहरूले रामायण पाठ लगायत संक्षिप्त रूप मा अन्य कार्यक्रम संपन्न गरिएको छ। उक्त कार्यक्रम विषय में भानु अधिकारी ले थप जानकारी दिएका छन्। भानु जयंती अवसर में सबै नेपाली भाषी हम गोर्खा समुदाय में सर्वप्रथम अभिवादन जनाउन चाहन्छु सम्पूर्ण सबैलाई विदित गर्दै कुरा नेपाली साहित्यिक मञ्च अनि सम्पूर्ण हामी विश्वमा फैलिएको महामारी कोभिड विगत वर्षमा धेरै लामो कार्यक्रम हामीसँग हुन्थ्यो तर यो पाली हामीले एकदमै लघु रूपमा भानु जयन्तीलाई पालन गर्यौँ र विशेष गरेर भानु भक्त आचार्यज्यूको शालिगमा माल्य अर्पण र प्रतिनिधित्व गर्दै भानुभक्त आचार्यद्वारा अनुवादित रामायणको केही श्लोक मात्र हामीले यहाँ पाठ गरेर आदिकविप्रति श्रद्धा अर्पण गर्दै आजको कार्यक्रमलाई हामीले टुङ्ग्याएका छौँ। विशेष गरी तपाईँ जति लकडाउन नभए भए कस्तो प्रकारले सोच्नु भएको थियो तपाईँले यो प्रोग्राम? लकडाउन नभएको भएदेखि हाम्रो विशेष कार्यक्रम त थिँदै थियो। सधैँ विगत वर्षहरूमा जुन प्रकारले आदिकविको जयन्ती मनाइन्थ्यो त्यसरी नै मनाउने हाम्रो विचार थियो र सर्वप्रथम यहाँनिर शालिग परिसरमा शालिगमा आए माल्य अर्पण गरेर आदिकविलाई श्रद्धा जनाएर हाम्रो समूह अतिथिवर्गसँग समूह झाँकीसहित कम्युनिटी हलमा गएर उहाँ रङ्गारङ्ग कार्यक्रम रामायण पाठ प्रतियोगिता सांस्कृतिक कार्यक्रमहरू हामी सधैँ सम्पन्न गरिरहेको गर्थ्यौँ र विशेष यही कोभिडको सङ्कटको कारणले गर्दा यस वर्ष उक्त कार्यक्रमलाई हामीले स्थगित गर्नु पर्यो। सँगसँगै हाम्रो वर्षेनी निस्किने जुन पत्रिका थियो त्यो पत्रिकालाई पनि हाम्रो चौतारी नामक पत्रिका हामीले निकाल्थ्यौँ र त्यो पत्रिकालाई पनि योपालि हामीले स्थगित गर्नु परेको छ र भविष्यमा यो स्थिति अलिकति शान्त भएपछि अर्को भानु जयन्ती नपर्खिकन त्यो पत्रिकालाई प्रकाशित गर्ने हामीले सोच राखेका छौँ।